हाम्रो नानी डोरिया बर्थडेको लागि रेडी छन् र आजको यो संगति एउटा आशिषमयको संगति हुन गइरहेको छ र नयाँ साल नयाँ महिनामा र हामी सँगसँगै हामी प्रभुको वचनतर्फ गइहाल्नेछौँ र प्रभुको वचन महत्त्वपूर्ण छ, प्रभुको वचन इम्पोर्टेन्ट छ र हामी सबैजना ध्यान दिनेछौँ र प्रभुको वचन सुन्नु जानेछौँ। जस अस्तिको हप्ता चाहिँ हामी पछाडि फर्केर हेर्दै थियौँ र यो हप्ता चाहिँ हामी अगाडि फर्केर हेर्नेछौँ। अस्तिको हप्ता 2020 थियो र यो हप्ता चाहिँ 2021 हुनु गयो र 2020 हामीले पछाडि फर्केर हेर्दै थियौँ, जो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हामीले दोहोऱ्याउँदै थियौँ। पछाडि फर्केर हेर्नु भनेको चाहिँ पहिलोको दिनहरूमा 2020 चाहिँ हामीले के गर्यो, के सुन्यो भनेर चाहिँ हामी हेर्दै थियौँ र आज अगाडि फर्केर हेर्नु भनेको चाहिँ अबको यी दिनहरूमा हामी यी महिनाहरूमा के गरौँ भनेर चाहिँ अगाडि फर्केर हेर्नु भनेको हो। र यसैले मसँग एक दुईटा नोट बनाएको छु र यो चाहिँ फेरि फर्स्ट अनलाइन सर्भिस 2021 अथवा 2021 पहिलो सङ्गति पहिलो हप्ता हो यो र मैले आफै यो विषयवस्तु लिएर आएको छु लुक फरवर्ड भनेर, अगाडि हेरौँ भनेर, अगाडि हेरौँ र वर्क टुगेदर हामी मिलेर काम गरौँ, मिलेर सेवाकै गरौँ भनेर एउटा विषयवस्तु तपाईँहरूको स्वरूपमा लिएर आएको छु र यदि हामीले अगाडि पनि राम्रोसँग हेरेन भने हामीले चाहिँ ठेस खान्छ, होइन, हामीले ठेस खान्छौँ र मैले धेरैपल्ट ठेस खाएको छु। जब त म माथिल्लो बारीबाट चाहिँ तल्लो बारी जान्थेँ अनि ढुङ्गामा ठेस खान्थ्यो अनि मेरो औँलाहरू फुटेर खुनै खुन हुन्थ्यो, त्यसको मतलब अगाडि राम्रोसँग नहेरेको कारणले हो। यसैले गर्दाखेरि हामीले अगाडि राम्रो प्रकारले हेरौँ भन्ने विषयवस्तु मेरो आजको पहिलो हप्ता 2021 पहिलो महिना पहिलो हप्ता र हामीलाई प्रभुले एउटा चुनौती दिउन् यो वचनद्वारा। र यो प्रभाव भनेको चाहिँ हितोपदेशको पुस्तक हो, प्रभाव हितोपदेशको पुस्तक 29:18 जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ भनेर यहाँनिर हामी देख्छौँ। त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ र व्यवस्था भनेको पनि परमेश्वरको वचन अनि व्यवस्थाले नियम र कानुनलाई पनि बताउँछ। जो उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था 5 पुस्तक छन् जसलाई व्यवस्था नै भनिन्छ र यो व्यवस्था भनेको चाहिँ नियम र कानुन अनि यो बाइबल नै हामी इसाईहरूको नियम र कानुन हुन् र जसले चाहिँ
व्यवस्था पालन गर्छन्, धन्य हुन्, र जहाँ चाहिँ दर्शन छैन त्यहाँ मानिसहरू बाँडिन्छन् भनेको छ, होइन? र दर्शन भनेको चाहिँ हाम्रो आँखाले देखिन्छ नि, होइन? हाम्रो आँखाले अगाडि देखिन्छ अथवा देख्नुपर्छ, यसलाई दर्शन भनिन्छ। र जो चाहिँ हो कि भिजन भन्छ नि, भिजन हाम्रो आँखा, जब हामी आँखाको चेक गर्नु जान्छ तब भिजन चेक भन्छ नि। र यसैले गर्दाखेरि हामीले चाहिँ अगाडि हेर्नु, लुक फरवर्ड। र हामीसँग आँखा छैन भने पनि, आँखाले देख्दैन भने पनि हामीले भित्रको आँखाबाट देखिरहेको हुन्छ, होइन? जब त हामी राति सुतिरहेका हुन्छौँ अनि निन्द्रा आउँदैन, अनि निन्द्रा नआउने बेलामा हाम्रो भित्रको आँखाले देखिरहेको हुन्छ। साथीलाई देख्छ, छिमेकीलाई देख्छ, गाउँलाई देख्छ, देशलाई देख्छ, होइन? आँखा त हामी चिम्नै गरिरहेको हुन्छौँ, कोही कोही बेला निन्द्रा लाग्दैन नि, होइन? र भित्रको आँखाले देखिरहेको हुन्छ। र यसैले गर्दाखेरि एउटा दर्शन हामी बकौँ भन्ने कुरो चाहिँ के हो भन्नाले, यो 2021 हामी के गर्नु सक्छौँ त भनेर एउटा कुरा हामी वचन सुन्नु सक्छौँ, अर्को कुरा हामी प्रार्थना गर्नु सक्छौँ, अर्को कुरा हामी यसरी नै जुममा सङ्गति गर्नु सक्छौँ, होइन? र यसैले गर्दाखेरि मेरो आजको विषयवस्तु नै काम, होइन? र काम भनेको चाहिँ के हो भन्नाले चाहिँ हामी के सोध्छौँ, हामी चाहिँ के सोध्छौँ भने, अब देशको जस्तै मैले तिनवटा विषयवस्तु ल्याएको छु। अब काम भन्ने बित्तिकै चाहिँ हाम्रो ध्यान चाहिँ कहाँ जान्छ भने, हामी अब भुटानमा जन्मेको छ भने भुटानमा जान्छ, नेपालमा जन्मेको छ भने नेपालमा जान्छ, युएसमा जन्मेको छ भने युएसमा जान्छ, होइन? हाम्रो जन्म थाला भुटान हो, अनि भुटानको काम कुरोहरू के थियो भन्नाले, हलो जोत्नु हो, घाँस बोक्नु, त्यस्तै कामहरू थियो नि, होइन? खेतीपाती गर्नु, यो एउटा खेत छ। उहिलेको समयमा हामी खालि बिहान उठ्यो खेतमा, बेलुकी राति भयो खेतमा यसरी काम गर्थ्यो, आली काट्नु, धान गोड्नु, धान काट्नु, धान रोप्नु, होइन? त्यस्तो कामहरू थियो पहिला भुटानमा हामी हुने बेलामा। र अब कोही बेला परालहरू बोक्नु पर्ने, होइन? कोही बेला के गर्नुपर्ने, त्यस्तो कामहरू थियो। र अहिलेको अब विशेष गरी यो कामले के दर्शाउँछ भन्नाले नि, कामले चाहिँ के दर्शाउँछ भने, हाम्रो सेवाकाई ठुलो काम हो, होइन? र अहिले हामी जुममा भेट भएका छौँ, यो चाहिँ हामीले प्रभुको निम्ति एउटा ठुलो काम गरेको हो। र यसैले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ हामीले काम गर्नुको लागि, होइन? प्रभुको वचन सुन्नु ठुलो काम हो, होइन? अलिकति मुनि हेरौँ हामी, याकुबको पुस्तकमा 1:22-25, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। अनि 25, तर त्यो मानिस जसले स्वतन्त्रता साथ स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। र यहाँनिर कामको बारेमा एउटा दुईटा कुरो बताएको छ, र कोही कोही बेला हामीले के गर्छौँ भन्ने झट्टै बिर्सिहाल्छौँ, होइन? हामी पनि त्यसरी कोही कोही बेला काम गर्ने बेलामा बिर्सिहाल्छौँ, कोही कोही बेला सङ्गति गर्ने बेलामा बिर्सिहाल्छौँ, कोही कोही बेला वचन सुन्नु पनि हामी बिर्सिहाल्छौँ, किनभने हाम्रो मन चाहिँ साह्रै छिटो कुद्छ, अनि कहाँ कहाँ पुग्छ, के गर्नुपर्छ, होइन? तर त्यो चाहिँ फेरि
दोहोरिनु पर्छ अनि कोही बेला के हुन्छ भने बिर्सिन्छौँ नि, बिर्सिने बानी सबैको हुन्छ। उहिले म चाहिँ के गर्थ्यो भने त्यो हल्लुडहरू हुन्छ, हल्लुड त यहाँ लगाएको छु अनि छैन खेतमा त हो, रेडी भयो सबै, गोरु रेडी भयो, जुवा रेडी भयो, हलो रेडी भयो, हल्लुडो छैन भने जोताइ नै हुँदैन। अनि म झन्डै आधी घन्टाको बाटो माथि घरमा पुगेँ, हल्लुडो त छैन, भरै त हल्लुडो त यहाँ लगाएछ हो, यस्तोमा लगाएछ र कुदेकै अब रिस उठिसक्यो हो, भरे त हल्लुडो त यहीँ पो रहेछ। अनि कोही कोही बेला के हुन्छ भने हामी पनि मोबाइल चाहिँ बोली हिँडेको हुन्छ, त्यहाँदेखि खोजेको हिजो अस्ति प्रिस्किलाले मोबाइल खोजेको, खै ल्याउ ल्याउ मोबाइल भन्छु, छैन त हो, खोजेको छ भरे बोलिरहेको रहेछ त मोबाइल त त्यहीँ। अनि हामी झुकिन्छौँ क्या, कोही कोही बेला सङ्गतिमा पनि झुकन्छौँ होइन, र जो होस् तर त्यसलाई हामीले चाहिँ दिमागलाई रिफ्रेसमेन्ट गराउन सकिन्छ। र यसैले गर्दाखेरि प्रभु त महान हुनुहुन्छ, हामीलाई जुममा पनि एउटा रिफ्रेसमेन्ट गराएको छ होइन, विभिन्न प्रकारले मेसेन्जरहरूले, वचनले, सङ्गतिले, र प्रभुले हामीलाई त्याग्नुहुन्न, प्रभुले हामीलाई छोड्नुहुन्न होइन। र यहाँनिर हामी अलिकति मुनितिर देख्छौँ अझै पनि, र ऐनामा हेर्नु भनेको चाहिँ एकछिन हेर्छौँ भुलिहाल्छौँ होइन। र पहिलो कोरिन्थी 10:31 यसरी लेखेको छ, यसै कारण चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। जेसुकै गरौँ, हामी प्रभुको महिमाको निम्ति गरौँ, हामी काम गरिरहेको हुन्छौँ होइन, हामी प्रभुको निम्ति काम गरौँ, चाहे हामी खाऊँ प्रभुको निम्ति खाऊँ, र चाहे हामी गाउँ प्रभुको निम्ति गाउँ अथवा पिउँ होइन। यहाँनिर पावलले यसरी नै बताउँछ, र खानु भन्नाले जे पायो त्यही खानु भनेको होइन, फेरि हो खाएको खाएकै गर्नु भन्नु आँटेको पनि होइन, र एउटा सही तरिकाले, जस्तै हामी चाहिँ अब पहाडमा गयो भने कोदोको रोटीसँग मजाले खानुपर्छ होइन, कोदोको रोटी चाहिँ एउटा मिठो हुन्छ अनि त्यसले तागत दिन्छ। अब तराईमा गयो भने अब त्यही अनुसारले होइन तोस रोटीहरू दिनु सक्छ, र हामी जुन ठाउँमा जान्छौँ त्यसैलाई एउटा मान्यता दिनुपर्छ। अब भुटानमा गयो भने दासी होइन, युएसमा आयो भने पिज्जा अथवा अरू विभिन्न ठाउँ विभिन्न तालिकाहरू छन्, र यसैले गर्दाखेरि यसलाई एउटा संस्कृतको रूपमा लिन्छ। र कुन चाहिँ खानेकुरो हो त्यो हामीले खानुपर्छ, कुन चाहिँ नखाने कुरो हो त्यसलाई हामीले छुट्याएर मात्रै लिनुपर्छ। र जसरी चाहिँ हाँसले छुट्याउँछ नि पानी र दुध, त्यसरी नै हामीले पनि असल शिक्षाहरू छुट्याउनु पर्छ होइन। र यो हामी चाहिँ अब 2021 अगाडि बढिरहेका छौँ, हाम्रो रुथ आमाले भन्दै थियो अब 2020 चाहिँ बल्ल बल्ल फाल्यौँ, फेरि पनि अब 2021 आयो, प्रार्थना गर्नुपर्छ भन्दै थियो होइन। र प्रभुले हामीलाई सामर्थ्य दिन्छ, शक्ति दिन्छ, र प्रभुमा एकदमै अगाडि बढ्नुको लागि हामी बहुत कोसिस गर्नुपर्छ। र अघि हामीले चाहिँ भुटानमा कुनै म्यापहरू हेर्दै थियौँ, र भुटानमा हामी कसरी काम गर्यो भनेर हेर्दै थियौँ, र नेपालमा आएर पनि हामीले कस्तो प्रकारले काम गर्यो त भन्ने कुराहरू देख्छौँ होइन। अब नेपालको पूर्व दिशामा हामी बसेका थियौँ यो झापा मोरङमा, र यहाँनिर हामी बस्दाखेरि अब मेरो काम चाहिँ यस्तै थियो, यो मेरै पिक्चर अथवा फोटो चाहिँ होइन, तर म प्रतिनिधि काम पनि गरेँ। मेरो इस्कुस बाँडाइ हुन्थ्यो, अदुवा बाँडाइ हुन्थ्यो, खुर्सानी बाँडाइ हुन्थ्यो होइन, र चामल बाँडाइ हुन्थ्यो, हरेक कुरो बाँड्नु पर्थ्यो, र यस्तो खालको कामहरू
ती क्याम्पमा गर्नुपर्थ्यो, अरूले पनि गर्नुपर्थ्यो, प्रतिनिधिलाई सहयोग गर्नुपर्थ्यो होइन, जो अब त्यो तौलिने ढकहरू बोक्नुको लागि गाह्रो थियो, कोही कोही बेला एकैजनाले बोकेको बोकेकै गर्थ्यो होइन, र जो होस् प्रभुलाई धन्यवाद दिनुपर्छ, उहाँ कोपी इस्कुस एकचोटि त तिते करेला एक दुईचोटि बाँड्यो होला होइन, र यो कि प्रभुलाई धन्यवाद दिनुपर्छ, र क्याम्पमा आएर पनि यसरी दाउरा बकाईहरू भयो होइन, दाउरा बकाईहरू भयो क्याम्पमा आएर पनि पर पर टाढोबाट गएर चाहिँ ल्याउनु पर्थ्यो, र त्यो कुरालाई हामीले अब्जर्भ गरौँ, र यसैले गर्दाखेरि आज हामीहरूले यस्तो काम गर्नु परेको छैन, तर जस्तो काम गर्नु परे तापनि हामी प्रभुलाई चाहिँ महिमा दिनु सकौँ होइन, प्रभुलाई हामी महिमा दिनु सकौँ, र प्रभु चाहिँ अद्भुत हुनुहुन्छ, प्रभु चाहिँ महान हुनुहुन्छ, र भिन्न भिन्नै कामहरू हुनसक्छ, भिन्न भिन्नै देश भिन्न भिन्नै कामहरू हुनसक्छ, र त्यसलाई हामीले आफ्नो दिमागलाई रिफ्रेस गरेर कि प्रभुको निम्ति हामी के गर्नु सक्छौँ भनेर नि अगाडि बढ्नु क्या, यो हाम्रो काम यही नै हो कि हामी सेवा गरौँ, वचन सुनौँ, प्रार्थना गरौँ, हामी सङ्गति गरौँ होइन, र प्रभु त अद्भुत हुनुहुन्छ नि, प्रभु त महान हुनुहुन्छ नि होइन, प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो काम गर्नुहुन्छ, र कोही बेला तल पनि पुर्याउनुहुन्छ प्रभुले, कोही बेला माथि पनि पुर्याउनुहुन्छ होइन, र हामीलाई चाहिँ ट्रेनिङ दिएको क्या प्रभुले चाहिँ हामीलाई चाहिँ तालिम दिनु हुँदैछ, जब त चिलले जब चिलले चाहिँ बच्चा काट्छ होइन, बच्चा काट्छ अनि उसले चाहिँ के गर्छ भने जब उड्ने बेलामा नि त्यति बेला चाहिँ ट्रेनिङ दिन्छ अरे क्या, अलिकति त्यहाँबाट फालिदिन्छ, तल फालिदिन्छ अनि फालेपछि चाहिँ त्यो चाहिँ उड्नु सक्दैन नि होइन, अनि उड्नु नसक्दाखेरि चाहिँ फेरि तल झर्ने बेलामा चिलले त्यसलाई ल्याउँछ, ठप्पक्कै टिपेर ल्याउँछ, अनि फेरि एक दुई चार दिनपछि फेरि छोडिदिन्छ, फालिदिन्छ क्या, तर उड्नु सक्दैन नि बच्चा, तल लड्यो भने त चपनाचुर भएर मर्छ, अनि यसैले गर्दाखेरि त्यो चिलले के गर्छ फेरि तल झर्ने बेलामा यो उड्नु नसक्ने रहेछ भनेर टिपेर फेरि माथि ल्याउँछ, अर्को हप्ता फेरि छोडिदिन्छ होइन, त्यसरी नै दुई तिन हप्तापछि चाहिँ त्यो बच्चा उड्नु थाल्छ। आज हामीलाई पनि परमेश्वरले चाहिँ सिकाउँदै हुनुहुन्छ नि होइन, सबै कुरो जान्ने त कोही पनि छैन नि, र परमेश्वरले बिस्तारी सिकाउनु हुँदैछ, र पहिला हामी नानीहरू के गर्छ हिँड्नु थाल्ने बेलामा चाहिँ बिस्तारी तात्ते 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 भनेर चाहिँ हामी नानीहरूलाई हिँडाउँछ नि, र एक साल अब नागेपछि अथवा एक डेढ साल भएपछि आफै हिँड्नु थाल्छ होइन, र अनि बाबुहरू ढुक्क हुन्छ, अब त यो हिँड्छ, अब त यो लड्नु गिर्नुबाट बाँच्छ हो, जब त बुद्धि आउँछ, र यसैले गर्दाखेरि प्रभुले हामीलाई सिकाउँदै सिकाउँदै लानुभएको छ, र हाम्रो टेक दाईले भन्दै थियो हिजो बेलुकी मलाई त अझै पढ्नु मन लाग्छ अझै सिक्नु मन लाग्छ भनेर भन्दै थियो नि, र यो संसार चाहिँ सिक्ने क्षेत्र हो सिक्ने ठाउँ हो होइन, र त्यसैले गर्दाखेरि हामी कहिले पनि सिकेर सक्दैनौँ, र हामी अर्को वचन हेरौँ अलिकति मुनि कलासीको पुस्तक 3:23-24 तिमीहरू जे गर्छौ दियालो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, र हामी के गर्दैछौँ भने प्रभुको सेवा गरिरहेका छौँ होइन, र हामीले इनाम कहाँबाट पाउँछ भन्नाले प्रभुबाट हामीले चाहिँ ठुलो इनाम पाउनेछ, र त्यो इनामको लागि हामी धीराज धान्नुपर्छ कि हामी यस संसारमा सधैँभरि रहने होइनौँ होइन, संसार त एकछिनको लागि मात्रै हो, संसार त एकछिनको लागि मात्रै हो, र सेवाकै गर्नुको लागि पनि दियालो ज्यान चाहिन्छ होइन, खेतमा काम गर्नुको लागि दियालो ज्यान चाहिन्छ, र त्यसैले गर्दाखेरि यदि दियालो ज्यान हामीले काम गर्नु सकेन भने र हामीले समयमा फल फलाउनु सक्दैनौँ, र त्यसैले गर्दाखेरि हामीले प्रभुको सेवा पनि दियालो ज्यानले
गर्नु पर्छ किनभने हामी उहाँका छोराछोरी हौँ उहाँको उत्तराधिकारी हौँ होइन प्रभुले हामीलाई चुनेको छ कति मानिसहरूले चाहेर पनि प्रभुलाई भेटाउनु सकेको छैन कतिले प्रभुलाई भेटाए तापनि ठिक प्रकारले आफ्नो जीवन समर्पण गर्नु सकेको छैन प्रभुलाई होइन र रिस डाहा क्रोध विरोध फुट त कति छन् तर पनि हामी ठिक प्रकारले रहिरह्यो भने प्रभुले हाम्रो जीवनमा ठुलो अनुग्रह गर्नुहुन्छ यस संसारमा चाहे 100 साल बिताउँदा पनि आफूले प्रभुसँग क्लोज हुनु पाएन भने सम्बन्ध राम्रोसँग राख्नु पाएन भने कुनै पनि फाइदा छैन होइन र यस संसारमा प्रभुले हामीलाई पठाउनुको कारण उहाँको महिमा गर्नुको लागि हो उहाँको स्तुति गर्नुको लागि हो र यसैले गर्दा हामी के भयो भने युएसमा आइपुग्यौँ होइन युएसमा अलिकति भिन्नै खालको काम छ युएसमा आएर मैले पहिलो काम गरेँ र मेरो पहिलो काम के थियो भने यो एटलान्टा जर्जिया पहिलो काम मैले गुडविलमा काम गरेँ र गुडविलमा काम कस्तो थियो भने अब यो एउटा दोकान सेन्टर हो होइन र दोकानमा काम गर्नु पर्थ्यो यो सबैभन्दा साह्रो चाहिँ लुगा मिलाउनु थियो र मैले सोचेको थियो कि यो लुगा मिलाउनु चाहिँ सजिलो होला भनेर तर लुगा मिलाउनु चाहिँ एकदमै साह्रो रहेछ अनि कस्तो साह्रो छ भने अब त्यसको कलर चिन्नु पर्यो मैले कोसिस त गर्यो एक हप्तासम्म तर सकिनँ अनि अब काम त सजिलो छ तर अब कलर चिन्नु नसक्ने अनि कलर पनि चिनौँला रङ पनि चिनौँला तर मलाई साह्रो समस्या चाहिँ के भयो भने यहाँ केटाहरूको र केटीहरूको लुगा चिन्नु सकेन हो अब कोही केटाहरूको लुगा केटाहरूकोमा राख्नुपर्छ केटीहरूको लुगा केटीहरूकोमा राख्नुपर्छ अनि मैले चाहिँ पुरा मिक्स गर्दा रहेछ क्या यताको उता उताको यता कसले गर्यो भन्दाखेरि मैले अनि मैले त्यो नसक्ने पर्यो र मलाई चाहिँ अर्कै काम दिनुहोस् भनेको कि डोनेसन सेन्टरमा दिनुभयो अनि डोनेसन सेन्टरमा चाहिँ अब गाडीको लाइन हुन्छ अनि सबै अनलोड गर्नुपर्छ त्यहाँ पनि कुरो त त्यस्तै छ तर पनि लुगा मिलाउनु भन्दा चाहिँ अलिकति सजिलो अब त्यहाँ पनि त केटीहरूको चप्पल केटीहरूको लाइनमा राख्नु पर्यो केटाहरूको चप्पल केटाहरूको लाइनमा राख्नु पर्यो चिन्नु त नसकिन्ने तर बिस्तारी चिन्नु सक्यो मैले र अब त्यहाँ इलेक्ट्रोनिकहरू हुन्छ अब लिक्विडहरू चाहिँ अब त्यहाँ राख्नु हुँदैन सबै कुरो र त्यो गाह्रो भयो तर पछि मैले 1.5 सालभित्रमा चाहिँ सबै सिकिसकेको थियो होइन म चाहिँ एउटा विश्वासयोग्य साथ काम गर्थ्यो त्यहाँनिर अब गरगहनाहरू आउँथ्यो अनि मैले राम्रोसँग अफिसमा लगेर चाहिँ गरगहनाहरू दिन्थ्यो केही सुन चाँदीहरू अनि उनीहरू सुपरभाइजर अब त्यहाँको म्यानेजरहरू पनि एकदमै खुसी हुन्थ्यो र कोही कोही बेला चाहिँ गनहरू आउँथ्यो अनि त्यो हामीले त्यो लुकाउने यताउता गर्नु पाउँदैन थियो तर त्यहाँको कतिले चाहिँ अब राम्रोसँग मान्यता दिँदैन थियो राम्रोसँग काम गर्दैन थियो उनीहरूले सायद घरतिर लान्थे तर त्यसो गर्नु हुँदैन थियो त्यहाँको नियम र कानुन अनुसार र हामीले चाहिँ सिधै अफिसमा लगेर दिन्थ्यो र उनीहरूले चाहिँ एउटा विश्वास मान्थ्यो र यसैले गर्दाखेरि हामीले हरेक काममा चाहिँ विश्वास मान्नुपर्छ होइन अनि एकदमै टाढो भएकोले मैले के गर्यो बिस्तारी त्यहाँबाट चाहिँ रिजाइन गर्यो अनि म फेरि पनि चिकन कम्पनीमा लागेको थियो र यो हो कि उताको र यताको काम फरक छ भुटानको काम अलिकति फरक थियो होइन जस्तै खेतीपातीमा हुनु त नेपालमा पनि त्यो खेतीपाती सबै नै छ विश्वभरि तर हाम्रो जीवनमा चाहिँ के थियो भने क्याम्पमा अलिकति कामहरू पाउनु सक्दैन थियो धेरै टाढोमा जानु पर्थ्यो ठिक अब हजिराहरू पनि पाउनु सक्दैन थियो र क्याम्पको व्यवसायमा क्याम्पको काम र गाउँको काममा फरक थियो र युएसको काम भिन्नै प्रकारको फेरि होइन र त्यसैले गर्दाखेरि जो होस् प्रभुले हाम्रो जीवनमा जुन आशिषहरू दिएको छ त्यो आशिषहरू हामी प्रभुमा बाँड्नुपर्छ अगाडि बढाउनुपर्छ र टाइटसको पुस्तक तितसको पुस्तक 3:14 पनि के बताउँछ भने हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् ताकि
जरुरी खाँचो परि आएको खण्डमा तिनीहरूले मद्दत गर्न सकुन् र तिनीहरू निष्फल नहुन् भनेको छ, हैन? यो चाहिँ एक अर्कालाई एउटा सहयोग गर्ने बारेमा पनि बताएको छ पावलले, जो टाइटसलाई, हैन? र तितसलाई पनि पावलले यसरी नै सिकाए कि हामी हेर्नुहोस् सहयोग गर्नको लागि तत्पर हुन्छौँ नेपालीहरू, लु भन्दाखेरि अगाडि बढिहाल्छ अरे, होइन, बढ्छ नै अगाडि, र खेतीपाती हुन्छ गाउँठाउँमा, ल मलाई खेताला आइदिनु पर्यो है भने उनीहरू आउँछन्। र उता हाम्रो पालोमा चाहिँ के गर्थ्यो भने त्यति बेला घडी थिएन अनि हामी चाहिँ त्यो घामको छाया हेर्थ्यो क्या, म चाहिँ घामको छाया हेर्थ्यो अनि त्यो चाहिँ रिङ कोर्थ्यो, म त्यो रिङ कोर्थ्यो अनि छाया चाहिँ ठिक्क त्यो रिङमा पुगेपछि चाहिँ म खेताला हिँडिहाल्थ्यो, हो, अनि त्यो रिङ कोर्थ्यो, दस बजी चाहिँ रिङ यति आइपुग्छ, छाया चाहिँ अथवा माथि घरको छाया त्यहाँनिर आइपुग्छ, त्यति बेला म भेडा चराउनु लगिहाल्थ्यो, हो, भेडा चराउनु लगिहाल्थ्यो। त्यति बेलाको समयमा घडीहरू हुँदैनथ्यो अनि घाम हेर्नु पर्यो अनि घामको छाया चाहिँ कहाँ पुगेको छ त्यो अनुसारले चाहिँ हामी खेतमा लान्थ्यौँ अनि घाम एक जुवा हुने बेलामा चाहिँ फेरि घरमा ल्याउँथ्यौँ हामीले, हो, जो चाहिँ अब भेडा बाख्रा गाई बस्तु होइन र सबै कुरो। तर कोही कोही बेला चाहिँ हामी के गर्थ्यौँ भने तल्लो घरको अथवा माथिल्लो घरको विवाह छ भने चाहिँ नि हामी भेडाहरू चाहिँ बिहानै छोडी पठाउँथ्यौँ र अलिकति छिटो ल्याउँथ्यो अनि हामी बे खानु गइहाल्थ्यौँ, पार्टीमा गइहाल्थ्यौँ। र यो भन्नाले चाहिँ अहिले चाहिँ हामी अब त्यसरी जानु परेको छैन, होइन, सेवाकाईको लागि हामीले ठिक टाइममा चाहिँ जुम खोल्यो भने सेवा आइहाल्छ र एउटा सजिलो बनाइदिएको छ प्रभुले, होइन? हाम्रो मर्कुस सुब्बा विशेष गरी अहिले नर्थ क्यारोलिनामा हुनुहुन्छ र उहाँ चाहिँ सेवाकाईको लागि चाहिँ हिजो नै आउनुहुन्थ्यो, विशेष एकदमै टाढो लामी डाँडाको लागि उहाँ बेतनी एकदमै एक दिन अगाडि नै आउनुहुन्थ्यो सेवाको लागि। र यसैले गर्दाखेरि त्यस्तो समय छैन, होइन, प्रभुले चाहिँ हामीलाई चाहिँ घरमै बसी बसी पनि सेवाकाई गर्ने एउटा मौका दिनुभएको छ र प्रभु चाहिँ कति महान रहेछ, उहाँसँग हामीले चाहिँ उहाँको योजना र हाम्रो योजना तुलना गर्नु सकिँदैन, होइन? र यो अचम्मको कुरा छ र प्रभु चाहिँ एकदम महान छ, होइन? प्रभुले साँच्चै नै हाम्रो जीवनमा यस्तो प्रकारको कामहरू गर्नुभएको छ र यसैले गर्दाखेरि अब हामीले चाहिँ भुटानमा भिन्नै प्रकारको काम गर्थ्यौँ र त्यसरी नै हामीले नेपालमा भिन्नै प्रकारको काम गरेँ, होइन, र युएसमा हाम्रो भिन्नै प्रकारको कामहरू छ, कम्पनीको कामहरू अनि पराल बोक्ने कामहरू बहुत हुन्थ्यो भुटानमा। र यसैले गर्दाखेरि यो कामले चाहिँ के बताउँछ भने यो सबै सेवाकाईको कामहरू बताउँछ अनि यो सेवाकाईको काम एकदमै इम्पोर्टेन्ट हो र काम बेग्लो बेग्लै हुन्छ तर पनि यसले सेवालाई नै बताउँछ र अहिले यो के भन्छ भने जुम सेवा भनिन्छ, होइन? र जुम सेवामा हामीले के गर्नुपर्छ भने अब यो नै हो, जब त हामी ओपन गर्छौँ, होइन, जब त हामी ओपन गर्छौँ तब जुम खोलिहाल्छ र यदि नेटवर्क छैन भने फेरि जुम हुँदैन नि, फेरि नेटवर्क छैन भने जुम हुँदैन र नेटवर्क पनि चाहिन्छ, होइन, नेटवर्क पनि चाहिन्छ र त्यसैले गर्दाखेरि हामीलाई सजिलो बनाइदिएको छ प्रभुले सेवाकाई गर्नुको लागि तर पनि हामी सजिलो नठानौँ त्योभन्दा गाह्रो हो, विशेष गरी जुम को कोही बेला के हुन्छ भने नेट नै हुँदैन, कता थिच्नु पर्छ अनि कता थिच्यो भने हुँदैन, जुम त्यो आउँदै आउँदैन, फोटो नै देखिँदैन, बोलेकै सुनिँदैन, होइन, र यो पनि गाह्रो हो। सेवा गर्नु कुनै सजिलो छैन, सेवा भनेको चाहिँ काम हो र दिहालो ज्यानले आफ्नो जीवनलाई उहाँमा समर्पण गर्नुपर्छ र हामीले चाहिँ कसको सेवाकाई गरेको छ भने प्रभुको, सृष्टिकर्ताको, यसैले उहाँले हामीलाई बनाउनु भयो उहाँको सेवा गर्नुको लागि। र हामी विशेष गरी जो बर्थडेतर्फ जाउँ र अनलाइन बर्थडे, होइन,
बर्थडे तर्फ जाने छौं हामी र बर्थडेमा हामी के गर्छौं भन्नाले प्रियाले विशेष गरी अब 6 वर्ष लागेको छ हैन र हामी के गर्छौं त्यहाँ नै बीचमा बसिदिने अनि हामी सबै भएर प्रार्थना गर्छौं नानीको लागि केक पनि रेडी छ हैन जस हामी प्रार्थना गर्नुपर्छ एकदमै डोरिया खुशी छ पहिलोको बर्थडे चाहिँ सबै भेला भएर बर्थडे गरिन्थ्यो र यसपालिको बर्थडे जुममा छ अनि यो इम्पोर्टेन्स पनि छ हामीलाई चाहिँ प्रभुले विभिन्न प्रकारले चाहिँ सिकाउनुहुन्छ क्या सेवाकाय गर्नुको लागि र आउने अब 20-25 सालमा कस्तो प्रकारको सेवाकाय हुन्छ होइन हामीलाई थाहा छैन र त्यसैले गर्दाखेरि प्रभु चाहिँ महान हुनुहुन्छ प्रभु महान हुनुहुन्छ यहाँ अर्को पनि केक छ डोरियाको यहाँ अर्को पनि केक छ डोरियाको र यसैले गर्दाखेरि हेर्न यहाँ मुनि हामी देख्दैछौँ र डोरियाको बर्थडे हामी देखिरहेका छौँ र प्रभु महान हुनुहुन्छ विभिन्न टेक्नोलोजीहरू छ बर्थडे गर्ने होइन सेवाकाय गर्ने र प्रभु अद्भुत हुनुहुन्छ प्रभु चाहिँ महान हुनुहुन्छ होइन 6 वर्षको ह्याप्पी बर्थडे रहेछ जो डोरियाको हामी डोरियाको लागि पहिला एउटा वचन पढौँ ल अनि प्रार्थना गर्नेछौँ हामी एउटा वचन पढ्नेछौँ यहाँ वचन छ एउटा एफिसीको पुस्तक 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभएको थियो र जो डोरिया होइन जन्मेको चाहिँ अहिले कति 6 सालको बर्थडे हामी केक काट्दैछौँ र यो हो प्रभुलाई थाहा थियो होइन डोरियालाई प्रभुले चाहिँ किन सृष्टि गर्नुभयो भन्ने असल कामको लागि उहाँको ठुलो महिमा गर्नुको लागि अस्ति हामीले हेर्दै थियौँ डोरियाको डान्स होइन र यसैले गर्दाखेरि अद्भुत हुनुहुन्छ प्रभु र उहाँले अद्भुत रीतिले तयार पार्नुभएको छ बनाउनु भएको छ र डोरियाको हिँडाइमा डोरियाको जति पनि काम गराइमा अध्ययन गराइमा प्रभुले चाहिँ ठुलो आशिष दिनुहुनेछ र प्रभु अद्भुत हुनुहुन्छ प्रभु महान हुनुहुन्छ र हामी डोरियाको लागि प्रार्थना गरौँ ल सबै भएर स्वर्गमा रहनुहुने हाम्रो जीवित महान परमेश्वर पिता प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ साँच्चै नै हामी डोरिया नानीको यो 6 ह्याप्पी बर्थडे मनाइरहेका छौँ यो 6 ह्याप्पी बर्थडेको केक काट्दैछ तपाईँ प्रभुले नानीलाई मद्दत र गुहार गर्नुहोस् धन्यवाद चढाउँदछौँ प्रभुजी येसु प्रभु तपाईँको महिमा होस् नानीको साथमा सदा सर्वदा तपाईँ रहनुहोस् धन्यवाद चढाउँदै यो प्रार्थना येसुको नाम आमेन यसो गरौँ न हामी एउटा गीत गाउँ ल ह्याप्पी बर्थडे गीत गाउँ 1, 2, 3 गो ल हामी गाउनेछौँ ह्याप्पी बर्थडे टु यु God bless you. May God bless you. May God bless you, Doria. Happy birthday to you. Ah,
काटेर खुवाउने के काटेर डोरियालाई आउने लो धन्यवाद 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 थैंक यू भन्दैछ डोरियाले गिफ्टहरु आयो डोरियालाई डोरिया थैंक यू भनेको डोरिया धन्यवाद भन धन्यवाद नेपाली जान्दैन धन्यवाद धन्यवाद थैंक यू सबैलाई ल डोरियालाई गॉड ब्लेस यू यहाँ के छ भने डोरियाको यो छ क्यान्डलहरू छ क्यान्डलहरू छ डोरियाको यहाँ ह्याप्पी बर्थडे छ म यो पढेर सुनाउँदैछु ल भयो अब सक्यो ह्याप्पी बर्थडे डोरिया को को छ डेलेन जेनी मेरी सबै छ धन्यवाद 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 happy birthday Doria I hope that today at your party you dance and others sing as you celebrate with joy your best birthday भनेको छ हैन यहाँनिर चाहिँ अस्ति डोरियाले डान्स पनि देखाइरहेको थियो नि हामीले के देख्यौँ भने एउटा विशेष पनि देख्यौँ हो र अर्को मुनि हेरौँ यही रहेछ र यहाँ पनि के छ भने ह्याप्पी बर्थडे प्रिन्सेस सेन्डिङ यु अ बर्थडे विसेस ऱ्याप विथ अल लभ्स यु अ भेरी ह्याप्पी बर्थडे र यहाँनिर हामी के देख्छौँ भन्नाले चाहिँ सबै ऱ्याप्स गरेको छ यो चाहिँ मरेको छ है त्यहाँभित्र चाहिँ के छ सबै मायाको कुरोहरू छ भनेर बताएको छ ल र प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो आशिष दिनुहुनेछ र प्रभु चाहिँ अद्भुत हुनुहुन्छ र ह्याप्पी बर्थडे डोरिया प्रभुले धेरैभन्दा धेरै मात्रामा आशिष दिउन् स्वयं भइकन हामी प्रत्येकको साथमा तपाईँले सहायता गर्नुभयो धन्यवाद दिन्छु तपाईँको छोराद्वारा प्रभु आज अगाडि बढ्नको निम्ति तपाईँको सेवाकाई अगाडि बढाउनको निम्ति कसो गर्ने हो भनेर तपाईँ जीवित हुनुहुन्छ अनि नानीहरू हुनुहुन्छ बालक नानीहरू प्रभु यस्तो जाडो समय छन् प्रभु अनि हरेक समस्यादेखि प्रभु हामीलाई बचाउनुहोस् यहाँ प्रार्थना छौँ प्रभु तपाईँ माथि विश्वास अनि भरोसा आशा गर्दै आशिष माग्छौँ जिउँदो छ क्रिस्टको नाउँमा आमेन जय मसीह जय मसीह जय मसीह जय मसीह ओए आ भन्नु न मेरो प्रभु नमस्कार दिबेना फुल जय मसीह सबै जना जय मसीह